यहाँ चाहिँ हाम्रो दोलखा जिरी पर्खा गुम्बा। यहाँ चाहिँ जे मागे पनि पुग्ने रहेछ है। बालबच्चा बोल्नु नसक्ने अनि भनौँ न चलेको गुम्बा रहेछ। यहाँ जे मागे पनि पुग्ने रहेछ। यहाँ आस्था लिएर धेरै मान्छे आउनुहुँदो रहेछ। यहाँ बोल्नु नसक्नेलाई यहाँको माटो थोरै चटाइदिनु भयो भने बोल्नु सक्ने बालबच्चादेखि लिएर सबैको लागि राम्रो हुन्छ भनेर यहाँ चाहिँ सबैजनाले चिनिने पर्खा गुम्बामा आज म आइपुगेको छु। स्विजरल्यान्ड दोलखा जिरी भन्ने ठाउँमा हो है गाइस। राम्रो छ ठाउँ पनि एकदम नेपालको प्रकृतिले दिएको सुन्दरता यति राम्रो ठाउँमा आइपुगेको छ। आज गुम्बा दर्शन गर्न आइयो भगवानको कृपाले सबैमा सोचेको कुराहरू पुगोस्, मागेको पुग्योस् है। गुम्बा दर्शन त गरियो। अब यहाँ म जाँदैछु अझै यहाँ पनि गुम्बा छ। ल हेर्नुहोस् गाइस हाम्रो गुम्बा। यहाँ जे मागे पनि पुग्छ अरे। म पनि आज माग्दैछु है। सुख शान्ति समृद्धि सबै आओस्। मेरो देश नेपालको सौन्दर्य, मेरो देश नेपाल विकास होस् भगवान है। भ्रष्टाचारीहरूले धेरै उ गरिसक्यो। वाउ, दिस इज माई क्रन्ट्री नेपाल।